नमस्ते, स्वागत छ हजुरलाई मेरो सविता सिलाइ सेन्टरमा। आज चाहिँ म ब्लाउजको ड्राफ्ट लिएर आएको छु। आशा छ हजुरले यो ड्राफ्ट हेरेर घरमा पेपर कटिङ गर्न सक्नुहुनेछ। आज चाहिँ म यो ड्राफ्टको यो भिडियो बनाएर हजुरलाई सेयर गर्दै छु र यसपछि म कटिङको भिडियो पनि लिएर आउने छु। पहिला चाहिँ हजुरलाई बुझ्न सजिलो होस् भनेर मैले चाहिँ यो ब्लाउजको ड्राफ्ट लिएर आएको छु। यो मैले पुरै यसको लम्बाइ कति, यसको कति भनेर सबै मैले यसमा लेखेर हजुरलाई देखाएको छु। कुममा आधा कति लिने र पुरा लम्बाइमा कति प्लस गर्ने, छातीलाई कतिले भाग गर्ने, त्यही अनुसारले मैले सबै यहाँ ड्राफ्ट बनाएर राखेको छु। हजुरले यो हेरेर ड्राफ्ट गरेर एकचोटि पेपर कटिङ गर्न सक्नुहुनेछ। यसपछि म हजुरलाई पुरै ब्लाउजको कटिङको भिडियो पनि लिएर आउने छु र त्यसपछि सिलाइको भिडियो पनि लिएर आउने छु। यो एउटैमा एकदमै लामो हुने भएको भएर मैले यसलाई 2-3वटा भिडियोमा मैले बाँडेर गर्ने गरेको छु। यसमा आज चाहिँ मैले यो ड्राफ्ट गरेर हजुरहरू सामु सेयर गरेको छु। यदि मन पर्यो भने मेरो च्यानललाई लाइक गर्नु होला र सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब पनि गर्नु होला। म यस्तै अरू पनि भिडियो बनाउने कोसिस गर्नेछु। र यो एउटा यो चाहिँ अगाडिको पाटा हो, यो हाम्रो अगाडिको पाटा हो, त पछाडिको पाटा यो चाहिँ हाम्रो बाहुलाको ड्राफ्ट हो। बाहुलालाई कति लिनुपर्छ र कति फोल्ड गर्नुपर्छ भनेर यो बाहुलाको हो। त्यसपछि यो हामीले ब्लाउज ड्राफ्ट गर्दा अगाडिको पाटा भन्दा पछाडिको पाटामा लम्बाइ 1 कम गर्नुपर्छ। अगाडि पाटामा चारैतिर डट लिनुपर्छ। अगाडि पछाडि छातीको चौडाइ पनि 1 फरक गर्नुपर्छ। दायाँ बायाँ पट्टी गाँस्ने भागको लागि पनि सिलाइ भाग छोड्नुपर्छ। यो हाम्रो नोट गर्नुहोस्। र ब्लाउज सिलाउँदा ध्यान दिनुपर्ने कुराहरू चाहिँ ब्लाउज विभिन्न डिजाइनका सिम्पल नेक राखी किसिमले सिलाइन्छ। जब पछाडि धेरै ओपन गरिन्छ त्यति बेला चाहिँ 1 देखि 1.5 सम्म घटाएर नाप्नुपर्छ, अथवा नापिसकेपछि काट्ने बेलामा घटाएर काट्नुपर्छ। यो चाहिँ हाम्रो दायाँ बायाँको पट्टी हो। एउटामा 3 इन्चको र एकपट्टि 2 इन्चको यो पट्टी पनि मैले ड्राफ्ट बनाएर देखाएको छु हजुरलाई।